सो हेलो एभ्रिवान आजको भिडियोमा हामीले तपाईहरुसँग आयोनिक इक्विलिब्रियमको केही एकदमै इम्पोर्टेन्ट एमसीक्यूजहरु डिस्कस गर्नेछौं जसले तपाईलाई बोर्ड्स एक्जाममा मात्र हैन कि तपाईलाई कमन इन्ट्रान्स एक्जाम अथवा अरु कुनै इन्ट्रान्स एक्जाममा नि हेल्प गर्न सक्छ। सो हामी आजको भिडियोलाई स्टार्ट गर्छौं है अब। सो आजको हाम्रो फर्स्ट क्वेशन के रहेको छ कि an aqueous solution having pH 0 is है। अब कुनै पनि aqueous solution जसको pH 0 छ त्यसलाई चाहिँ हामीले के भन्छौं भनेर यहाँ क्वेशन सोधेको छ। सो अब डेफिनेटली हामी सबैलाई थाहा छ एउटा कुरा यो pH भनेको 0 देखि 14 सम्मको रेन्ज हुन्छ हैन। 14 सम्मको रेन्ज हुन्छ, बीचमा चाहिँ 7 पर्यो। यदि कुनै पनि सब्स्टेन्स को pH 7 भन्दा लेस छ भने है 7 भन्दा लेस छ भने त्यसलाई हामीले सिम्पली एसिड भनेर भन्छौं र ग्रेटर देन 7 छ भने त्यसलाई चाहिँ हामीले के भन्छौं बेस भन्छौं है। र कुनै सब्स्टेन्स को pH यदि एक्ज्याक्ट 7 छ भने त्यसलाई चाहिँ हामीले न्यूट्रल भनेर भन्छौं है। सो अब अहिलेको केस कति छ त pH 0 छ हैन। pH 0 भनेको डेफिनेटली लेस देन 7 हो। सो हाम्रो करेक्ट अप्सन चाहिँ के हुन्छ त एसिडिक भनेर हुन्छ है। अब यसमा अब बेसिक हुने कुरै भएन, न्यूट्रल पनि भएन। यो एम्फोटेरिकमा धेरै जनालाई कन्फ्युजन हुन सक्छ है। एम्फोटेरिक भनेको के हो त? सो एम्फोटेरिक भनेको त्यस्तो सब्स्टेन्स हो जसले चाहिँ बोथ दुईटै है एसिडिक नेचर र बेसिक नेचर दुईटै देखाउँछ। एसिडिक र बेसिक दुईटै नेचर देखाउँछ भने त्यस्तो सब्स्टेन्सलाई हामीले एम्फोटेरिक भनेर भन्छौं। जुन यो चाहिँ हैन है, अब अहिलेको हाम्रो क्वेशनले त्यो चाहिँ सोध्न खोजेको हैन। सो आई होप तपाईले यो बुझ्नु भएको होला, सजिलै क्वेशन थियो। सो नाउ अब हामी अर्को क्वेशन तिर जाऊँ। सो क्वेशन नम्बर 2 छ नम्बर अफ H+ आयन्स इन 1 ml अफ सल्युसन जसको pH कति छ त 13 छ है। त्यस्तो सल्युसन जसको pH 13 छ र भोल्युम चाहिँ 1 ml छ है। भोल्युम 1 ml छ भने त्यसमा नम्बर अफ H+ आयन चाहिँ कति हुन्छ त यो कुरा सोधेको छ। अब यसमा हामीले हेर्ने हो भने यसमा चाहिँ हामीलाई एउटा फर्मुला के थाहा छ भन्दाखेरि pH इक्वल्स टु के हुन्छ त माइनस लग H+ को कन्सन्ट्रेसन हुन्छ है। माइनस लग H+ को कन्सन्ट्रेसन, pH भनेको माइनस लग H+ को कन्सन्ट्रेसन। र एउटा ध्यान दिनुपर्ने कुरा के छ यसमा, यो कन्सन्ट्रेसन राख्दाखेरि जहिले पनि हामीले मोलारिटीमा युज गर्छौं है। अथवा pH थाहा छ र यो कन्सन्ट्रेसन निकाल्छौं भने त्यो जहिले पनि मोलारिटीमै आउँछ। अब हामीलाई यहाँ खासमा नम्बर अफ आयन सोधिरहेछ। सो त्यसको लागि पहिला हामीले कन्सन्ट्रेसन चाहिँ निकाल्नु पर्छ है। कन्सन्ट्रेसन निकाल्नु पर्छ। सो अहिले हाम्रो अब pH को भ्यालु कति गिभन छ त pH को भ्यालु 13 गिभन छ है। सो pH को भ्यालु 13 छ भने हाम्रो यसलाई चाहिँ हामीले के लेख्न मिल्छ लग H+ को कन्सन्ट्रेसन इक्वल्स टु 13 लेख्न मिल्छ हैन। सो यहाँबाट हाम्रो H+ को कन्सन्ट्रेसन कति आउँछ भन्दाखेरि यो माइनस उता जाँदाखेरि माइनस यो चाहिँ हाम्रो 10 टु द पावर माइनस 13 चाहिँ आउँछ है। अब यो कसरी आउँछ भन्ने तपाईलाई बुझ्न मन छ भने यहाँ सिम्पली लग भनेको बेस 10 हुन्छ। अब यो 10 को यो माइनस पहिला उता गयो भने माइनस 13 भयो अनि त्यसपछि 10 टु द पावरमा त्यो गर्दा यो H+ को आउँछ। आई होप तपाईलाई यो बेसिक कुरा थाहा होला है। इफ थाहा छैन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र अर्को त्यसपछि हाम्रो अब H+ को कन्सन्ट्रेसन आयो है। सो यो कन्सन्ट्रेसन भनेको खासमा मैले अघि के भनेको थिएँ यो मोलारिटीमा आउँछ जहिले पनि। सो यो मोलारिटीमा आउनु भनेको के हो त नम्बर अफ मोल्स अफ H+ आयन भयो हैन अनि डिवाइडेड बाइ भोल्युम भयो। अब हामीले यो मोलारिटी भनेको जहिले पनि भोल्युम हामीले 1 लिटरमा कति छ त्यो भनेर हेर्छौं हैन। सो कुनै पनि सब्स्टेन्स को कन्सन्ट्रेसन 10 टु द पावर माइनस 13 मोलार छ भने त्यो भनेको 1 लिटरमा त्यो सब्स्टेन्स कति मोल छ त कति मोल प्रेजेन्ट छ 10 टु द पावर माइनस 13 मोल चाहिँ प्रेजेन्ट छ है 1 लिटरमा। अब अहिले हाम्रो अहिलेको केसमा के छ त हामीसँग अब भोल्युम त ml मा गिभन छ 1 ml मा कति हुन्छ भनेर सोधिरहेछ। सो अब सिम्पली यसलाई यसरी लेख्न मिल्छ 1 लिटरमा यदि 10 टु द पावर माइनस 13 मोल्स छ भने है 10 टु द पावर माइनस 13 मोल छ भने 1 ml मा चाहिँ कति हुन्छ त त्यसको लागि हामीले के गर्नु पर्यो माइनस 13 डिवाइडेड बाइ 1000 चाहिँ गरिदिनु पर्यो है। सो यो भनेको हाम्रो 10 टु द पावर माइनस
कति आउँछ त 16 चाहिँ आउँछ है 10 टु द पावर माइनस 16 आउँछ यति मोल्स चाहिँ प्रेजेन्ट हुन्छ 1 ml मा अब हामीलाई मोल्स त थाहा भयो हैन 1 ml मा कति मोल प्रेजेन्ट हुन्छ त्यो थाहा भयो हामीलाई क्वेशनले चाहिँ नम्बर अफ आयन्स सोधिरहेछ है अब नम्बर अफ आयन्स को लागि तपाईहरुलाई अर्को फर्मुला थाहा होला नम्बर अफ आयन्स भनेको सिम्पली हामीले नम्बर अफ मोल्स कति छ नम्बर अफ मोल्स अनि इन्टु एभोगाड्रोज कन्स्ट्यान्ट गर्यौं भने है एभोगाड्रोज नम्बरले मल्टिप्लाई गर्यो भने त्यसलाई त्यो चाहिँ हाम्रो सिम्पली नम्बर अफ आयन्स मा चाहिँ आउँछ है सो नम्बर अफ मोल्स हाम्रो कति छ 10 टु द पावर माइनस 16 अनि यो इन्टु एभोगाड्रोज नम्बर भनेको 6.023 इन्टु 10 टु द पावर 23 हुन्छ हैन सो यसलाई चाहिँ अब तपाईहरुले सल्भ गर्नुभयो भने सिम्पली हाम्रो 6.02 इन्टु 10 टु द पावर यो 16 अनि माइनस 16 प्लस 23 गर्दाखेरि कति आउँछ त 7 आउँछ हैन सो हाम्रो करेक्ट अप्सन चाहिँ अप्सन नम्बर 2 चाहिँ हुन्छ है सरी अप्सन नम्बर ए चाहिँ हुन्छ क्वेशन नम्बर 2 को करेक्ट अप्सन चाहिँ अप्सन नम्बर ए भयो कसरी भयो त्यो बुझ्नु भयो होला है पहिला हामीले 1 ml मा पहिला हामीले H+ को कन्सन्ट्रेसन निकाल्यौं हैन त्यो कन्सन्ट्रेसन भनेको मोलारिटीमा आउँछ जहिले पनि 10 टु द पावर माइनस 13 मोलारिटी त्यो भनेको के हो त 1 लिटरमा 10 टु द पावर माइनस 13 मोल्स चाहिँ प्रेजेन्ट छ भन्न खोजेको हो है सो अब त्यस्तो छ भने 1 ml मा कति प्रेजेन्ट हुन्छ त 1 ml मा 10 टु द पावर माइनस 16 मोल्स प्रेजेन्ट हुन्छ अब त्यसैलाई हामीले एभोगाड्रोज नम्बरसँग मल्टिप्लाई गर्दा चाहिँ हाम्रो नम्बर अफ आयन्स आउँछ सो नाउ लेट्स मुभ अन टु नेक्स्ट क्वेशन सो हाम्रो नेक्स्ट क्वेशन के छ भन्दाखेरि सल्युबिलिटी अफ CaF2 भनेर भनिरहेछ जसको हामीलाई सल्युबिलिटी प्रोडक्ट यति दिएको छ 3.4 इन्टु 10 टु द पावर माइनस 11 इन 0.01 मोलार NaF है सोडियम फ्लोराइडमा क्याल्सियम फ्लोराइडको सल्युबिलिटी कति हुन्छ त्यो चाहिँ हामीलाई सोधेको छ है अब नर्मली हामीलाई एउटा सल्युबिलिटी भनेको खासमा के हो त सिम्पली भन्दाखेरि कतिवटा आयन्सहरु डिसोसिएट हुन सक्छन् के अब यो टुक्रियो भने कसरी टुक्रिन्छ त Ca2 प्लस अनि प्लस 2F माइनस मा डिसोसिएट हुन्छ हैन क्याल्सियम फ्लोराइड चाहिँ Ca2 प्लस र 2F माइनस मा सो हामीले यसको लागि सल्युबिलिटी प्रोडक्ट कसरी लेख्ने त्यो हामीले पढिसकेका छौं भन्नु भने तपाईहरुले पढ्नु भयो होला अब क्लासमै पढ्नु भयो होला हैन सो यसको लागि सल्युबिलिटी प्रोडक्ट लेख्दाखेरि हामीले Ca को कन्सन्ट्रेसन Ca2 प्लस को कन्सन्ट्रेसन इन्टु यसको कन्सन्ट्रेसन है यसको हामीले 2F लिन्छौं अनि माइनस अनि यसको पावर चाहिँ हामीले सुरुमा यहाँ जति स्टोइकोमेट्रिक कोएफिसिएन्ट छ त्यति नै हामीले पावरमा राख्छौं है अब यहाँ क्याल्सियमको अगाडि 1 छ त्यही भएर यहाँ पावर 1 नै भयो त्यो नलेख्दा नि फरक पर्दैन तर एक्चुअलमा चाहिँ त्यो हुने हो अब मानौ यसको सल्युबिलिटी पनि S छ र फ्लोरिनको सल्युबिलिटी पनि S छ भने यसरी गर्दाखेरि हाम्रो S इन्टु 2S को होल स्क्वायर आउँथ्यो हैन 2S को होल स्क्वायर सो यो गर्दाखेरि तपाईहरुले 4S³ भनेर सिधै सायद पढ्नु भयो होला KSP भनेर कुनै पनि A2B अथवा AB2 टाइपको सल्ट छ भने त्यसको सल्युबिलिटी प्रोडक्ट 4S³ भनेर पढ्नु भएको होला हैन सो आउने चाहिँ यसरी हो है अब हाम्रो अहिलेको क्वेशन हेर्ने हो भने मानौ हाम्रो सल्युबिलिटी कति छ त सल्युबिलिटी सपोज S नै छ भने है सल्युबिलिटी S छ भने अब यहाँ वाटरमा हैन कि एउटा सोडियम फ्लोराइडमा भनिरहेछ है अब यहाँ हेर्ने हो भने एउटा कमन आयन आएको छ त्यो भनेको फ्लोरिन भयो सो यो डिसोसिएट हुँदाखेरि NaF डिसोसिएट हुँदाखेरि चाहिँ Na प्लस र प्लस F माइनस मा डिसोसिएट हुन्छ है सो अब यो हाम्रो इनिशियली 0.01 छ भने फाइनली अब यो फाइनली चाहिँ यो 0 हुन्छ अनि यो चाहिँ 0.01 अनि यो पनि 0.01 चाहिँ फर्म हुन्छ है यो कम्प्लिट आयोनाइजेसन भएकोले गर्दा स्ट्रङ इलेक्ट्रोलाइट हो त्यही भएर सो त्यसपछि हाम्रो फाइनल कन्सन्ट्रेसन फ्लोरिन आयनको कति आउँछ त 0.01 चाहिँ आउँछ सो अब यसमा हामीले गर्दाखेरि यसमा यो जुन सल्युबिलिटी प्रोडक्ट छ हैन KSP को भ्यालु हामीलाई गिभन छ KSP को भ्यालु कति छ त 3.4 इन्टु 10 टु द पावर माइनस 11 भनेर गिभन छ अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त
एउटा त हामीले क्याल्सियमको हामीले किनकि क्याल्सियम फ्लोराइडको सल्युबिलिटी हेर्दैछौँ हैन। सो एउटा क्याल्सियमको सल्युबिलिटी लिनु पर्यो, त्यो हामीले S भनेर अज्युम गरेका छौँ र इन्टु अर्को फ्लोरिनको सल्युबिलिटी लिनु पर्यो हैन। फ्लोरिन भनेको टोटल कति छ त, यहाँबाट S आएको छ र यहाँबाट पनि कति आएको छ त 0.01 आएको छ हैन। सो यसमा हामीले खासमा के गर्नु पर्यो त 2S प्लस 0.01 को होल स्क्वायर चाहिँ गर्नुपर्छ है। यो कुरा चाहिँ हामीले गर्नु पर्यो यसमा। सो यो इक्वल्स टु कति गिभन छ त क्वेसनमा 3.4 इन्टु 10 टु द पावर -11 गिभन छ हैन। अब हामीले यसलाई सल्भ गर्दाखेरि यसमा हेर्नुभयो भने यो जुन S को भ्यालु छ त्यो हेर्नु त -11 मा छ हैन। क्वेसनमा दिएको अनुसार चाहिँ कति छ त -11 छ। अनि यो त्यसको कम्पेरिजनमा यो 0.01 चाहिँ एकदमै ठुलो हुन्छ है। सो यो जुन 2S छ हाम्रो हैन, 2S चाहिँ एकदमै सानो छ इन कम्पेरिजन टु 0.01। सो त्यही भएर हामीले चाहिँ त्यसलाई के गर्छौँ त इग्नोर गर्छौँ है। सो त्यसलाई इग्नोर गर्ने हो भने S इन्टु यो 2S लाई इग्नोर गर्ने भने बाँकी के रहन्छ 0.01 को स्क्वायर बाँकी रहन्छ हैन। अनि यो इक्वल्स टु 3.4 इन्टु 10 टु द पावर -11 भयो। अब यो भनेको S इन्टु अब 0.01 को स्क्वायर भनेको 10 टु द पावर -4 आउँछ। अब यो इक्वल्स टु 3.4 इन्टु 10 टु द पावर -11 भयो। सो S इक्वल्स टु हाम्रो कति आउने भयो त, यो यता डिभाइडमा जाँदाखेरि हाम्रो फाइनल एन्सर चाहिँ 3.4 इन्टु 10 टु द पावर -11 प्लस 4 हुन्छ। त्यो भनेको कति आउँछ त -7 चाहिँ आउँछ है। सो हाम्रो करेक्ट एन्सर चाहिँ यसमा कति हुने भयो त 3.4 इन्टु 10 टु द पावर -7 मोल पर लिटर, अप्सन ए चाहिँ हुने भयो है। सो अब हामी फेरि नेक्स्ट क्वेसन हेर्छौँ। सो नेक्स्ट क्वेसनले के भनिरहेछ त, भ्यालु अफ आयोनिक प्रोडक्ट अफ वाटर एट 393 केल्भिन इज। सो 393 केल्भिनमा कति हुन्छ भनेर सोधेको छ। सो अब हामीले यसमा बुझ्नुपर्ने कुरा भनेको यो आयोनिक प्रोडक्ट भनेको हामीले वाटरको लागि निकाल्छौँ हैन। वाटरको लागि हामीले निकाल्दाखेरि के गर्छौँ, सिम्पली H प्लस अथवा H3O प्लस हुन्छ हैन एक्चुअली भन्दाखेरि, तर हामीले H प्लस पनि लेख्न सक्छौँ। सो H प्लस को कन्सन्ट्रेसन र OH माइनस को कन्सन्ट्रेसनलाई हामीले मल्टिप्लाई गर्छौँ हैन। र यो भ्यालु हामीले जहिले पनि कति लिन्छौँ त 10 टु द पावर -14 भनेर लिन्छौँ। यो दुईटैलाई मल्टिप्लाई गर्दा यति आउँछ भनेर हाम्रो त्यो एउटा भ्यालु चाहिँ हुन्छ है। सो अब यो कति बेला भ्यालु हुन्छ भन्दाखेरि जति बेला हाम्रो टेम्परेचर 25 डिग्री सेल्सियस हुँदाखेरि है। 25 डिग्री सेल्सियस भन्नुको मिनिङ 298 केल्भिन हुँदाखेरि। सो 298 केल्भिन टेम्परेचर छ भने 298 केल्भिन टेम्परेचर छ भने त्यति बेला चाहिँ 10 टु द पावर -14 हुन्छ। तर अहिले हाम्रो केसमा कति छ त टेम्परेचर 393 केल्भिन छ भने सो यो केसमा हाम्रो जुन आयोनिक प्रोडक्ट छ त्यो चाहिँ के हुन्छ त ग्रेटर हुन्छ है। 10 टु द पावर -14 भन्दा ग्रेटर हुन्छ। त्यो भनेको खासमा 10 टु द पावर -13 हुन सक्ला अथवा त्यस्तो केही भ्यालु, यो 14 भन्दा चाहिँ कम हुन्छ है। सो यो सजिलै क्वेसन थियो, तपाईहरुले पढेकै कुरा थियो हैन। सो अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि विच इज द स्ट्रङ्गेस्ट ब्रोन्स्टेड बेस इन दिज आयन्स। सो तल दिएका आयनहरु मध्ये कुन चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट ब्रोन्स्टेड बेस छ है। स्ट्रङ्गेस्ट ब्रोन्स्टेड बेसको कुरा सोधिरहेछ। सो अब यसमा हामीले यो ब्रोन्स्टेड बेसको फाइन्ड आउट गर्नको लागि हैन, यसमा पहिला चाहिँ यो ब्रोन्स्टेड लरीको कन्सेप्ट चाहिँ बुझ्नुपर्छ है। सो त्यसको अनुसार चाहिँ उले के भनेको थियो त, त्यस्तो सब्स्टान्स जसले प्रोटोन अथवा H प्लस भनौँ त्यसलाई, सो प्रोटोन यदि लुज गर्छ भने त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त, त्यस्तो सब्स्टान्सलाई हामीले एसिड भनेर भन्छौँ है। अनि त्यस्तै कुनै सब्स्टान्सले यदि प्रोटोन गेन गर्छ भने है, प्रोटोन गेन गर्छ, प्रोटोन भनेकै H प्लस हो खासमा। सो प्रोटोन गेन गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त बेस भनेर भन्छौँ। सो अहिले हामीलाई अब र यसमा सिमिलरली यो कन्सेप्ट सँगसँगै अर्को एउटा कन्सेप्ट भनेको कन्जुगेट एसिड र बेसको पनि हुन्छ हैन। कन्जुगेट एसिड र बेसको हुन्छ। सो यो पनि तपाईहरुले पढ्नु भएको होला हैन। अब जस्तै एउटा सब्स्टान्सले प्रोटोन लुज गर्छ भने त्यो कसै न कसैले गेन गर्छ हैन। सो त्यही भएर एउटा एसिड हुनको लागि अर्को बेस हुनै पर्छ के। सो त्यस्तै रिलेटेड कन्सेप्ट छ कन्जुगेट एसिड बेसको। अब यहाँ हामीलाई स्ट्रङ्गेस्ट ब्रोन्स्टेड बेस भनेर सोधिरहेछ भने
स्ट्रङ्गेस्ट ब्रोन्स्टेड बेस हुनको लागि त्यसको कन्जुगेट एसिड चाहिँ विक हुनुपर्छ है। कन्जुगेट एसिड चाहिँ के हुनुपर्छ त विक नेचरको हुनुपर्छ, विकेस्ट हुनुपर्छ भनौँ है। सो अब यो सबैको कन्जुगेट एसिड भनेको जस्तै यो HClO एसिड भन्छ हैन, अनि त्यस्तै यो HClO3 भयो, अनि यो चाहिँ HClO4 भयो, त्यस्तै यो HClO2 भयो। सो यिनीहरूमध्ये सबभन्दा विकेस्ट एसिड भनेको है बेसको लागि कन्जुगेट एसिड चाहिँ के हुनुपर्छ त विक हुनुपर्छ है। सो विकेस्ट एसिड भनेको HClO हुन्छ है। सो यो विक भएर सबभन्दा स्ट्रङ्गेस्ट बेस चाहिँ कुन बन्छ त यही बन्छ है। र यही क्वेसनमा तपाईलाई विकेस्ट बेस हुँदाखेरि स्ट्रङ्गेस्ट एसिड चाहिँ हेर्नुपर्छ है, स्ट्रङ्गेस्ट कन्जुगेट एसिड हेर्नु पर्यो। त्यो चाहिँ HClO4 हुन्थ्यो त्यति बेला, तर अहिले चाहिँ हामीलाई स्ट्रङ्गेस्ट बेस सोधेको छ। सो त्यति बेला चाहिँ हामीले के हेर्नु पर्यो त कन्जुगेट एसिड चाहिँ कुन विकेस्ट हुन्छ है। सो त्यो HClO हो, त्यही भएर यसको करेक्ट अप्सन चाहिँ ClO- चाहिँ हुन्छ है। सो अब नेक्स्ट क्वेसनतिर जाऊँ। अब नेक्स्ट क्वेसनमा के भनिरहेछ त pH of 10 to the power -8 मोलार एक्वस सल्युसन अफ HCl इज। अब फेरि हामीलाई के भन्यो त HCl को कन्सन्ट्रेसन दियो हैन, कति छ त 10 to the power -8 मोलार। सो यसको pH चाहिँ कति हुन्छ त्यो सोधिरहेछ। अब यो क्वेसन तपाईले नर्मली गर्नुभयो भने नर्मली गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईले यसरी गर्नुहुन्छ हैन, pH भनेको माइनस लग कन्सन्ट्रेसन अफ H+ भनेर गर्नुहुन्छ र यो गर्दा माइनस लग हाम्रो 10 to the power -8 हुन्छ। यसरी गर्दाखेरि pH को भ्यालु 8 आउँछ। अब यसमा ट्रिक के छ भन्दाखेरि यो हाम्रो सल्युसन भनेको के छ त एसिड HCl हो, HCl भनेको त एसिड हो। अब एसिडको pH 8 चाहिँ कसरी आयो त हैन। सो त्यो कुरा चाहिँ हामीले यहाँ झुक्क्याउनलाई हामीलाई राखेको छ। सो यस्तो सल्युसन है यो हेर्नुभयो भने एकदमै धेरै डाइल्युट गरेको छ, एकदमै धेरै नै एक्वस सल्युसन छ, त्यही भएर यसरी हेर्दाखेरि pH 8 आएको जस्तो हामीलाई लाग्छ। सो तर यसमा चाहिँ हामीले वाटरको अटो आयोनाइजेसन पनि कन्सिडर गर्नुपर्छ है, वाटरको अटो आयोनाइजेसन पनि कन्सिडर गर्नुपर्छ। त्यहाँबाट आएको H+ आयनलाई पनि लिनुपर्छ है। सो H2O चाहिँ कसरी डिसोसिएट हुन्छ त H2O चाहिँ हाम्रो H+ र प्लस OH- मा टुक्रिन्छ। सो यहाँबाट जुन H+ आयो नि यो H+ लाई पनि हामीले कन्सिडर गर्नुपर्छ। सो यसरी हेर्ने हो भने हाम्रो टोटल H+ को कन्सन्ट्रेसन कति आयो भन्दाखेरि यो 10 to the power -8 हाम्रो ओरिजिनल सल्युसनमा छ र त्यसपछि हाम्रो वाटरबाट चाहिँ यो कति आउँछ भन्दाखेरि यो पनि 10 to the power -7, यो पनि 10 to the power -7। सो यसलाई चाहिँ हामीले प्लस 10 to the power -7 चाहिँ लेख्न सक्छौं। र अब चाहिँ हामीले pH निकाल्दाखेरि यो दुईटैलाई जोडेर चाहिँ हामीले गर्नुपर्छ। सो यो दुईटैलाई जोड्नु भयो भने हाम्रो कति आउँछ कन्सन्ट्रेसन 10 to the power -8 अनि प्लस 10 to the power -7 गर्दाखेरि यो भनेको 1.1 इन्टु 10 to the power -7 आउँछ। अब चाहिँ हामीले pH निकाल्दाखेरि के गर्छौं माइनस लग H+ को कन्सन्ट्रेसन र त्यसमा चाहिँ हामीले यो भ्यालु चाहिँ राख्छौं है। सो माइनस लग H+ को कन्सन्ट्रेसन भनेको 1.1 इन्टु 10 to the power -7 भयो। सो अब यसलाई चाहिँ सल्भ गर्नुभयो भने हाम्रो pH भ्यालु चाहिँ लेस देन 7 आउँछ है। अब यही क्वेसनमा तपाईलाई क्याल्कुलेसन थाहा छैन भने पनि अब तपाईले चाहिँ जेन यो कुरा सम्झिनु पर्यो कि एसिड छ भने त्यसको pH डेफिनेटली लेस देन 7 नै हुनुपर्छ है। सो अब हामी फेरि अर्को क्वेसनतिर जान्छौं। अब यो क्वेसनमा के भनिरहेछ त अब वाटरको हामीलाई आयोनिक प्रोडक्ट दिएको छ हैन, Kw को भ्यालु गिभन छ 1 इन्टु 10 to the power -14 अनि त्यसपछि के भनिरहेछ त pH अफ 0.01 मोलार 0.001 मोलार KOH सल्युसन सोधिरहेछ है। सो पहिलो कुरा अब यसमा हामीलाई सोधेको भ्यालु चाहिँ pH को छ र सल्युसन चाहिँ हाम्रो कस्तो दिएको छ त सल्युसन हामीसँग KOH को छ। यो भनेको त बेसिक सल्युसन हो हैन, बेसिक हो। सो अब यसमा हामीले सुरुमा निकाल्ने भनेको हामीले POH चाहिँ निकाल्छौं। त्यो POH निकालेपछि चाहिँ हामीले pH निकाल्छौं है। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। अब POH कसरी निकाल्ने यसको पनि सजिलै फर्मुला छ। POH भनेको हाम्रो माइनस लग कन्सन्ट्रेसन अफ OH- आयन हुन्छ। सो यो गर्दाखेरि हाम्रो माइनस लग कन्सन्ट्रेसन अफ OH कति छ त अब
यो KOH डिसोसिएट हुँदाखेरि K प्लस र OH माइनस प्लस OH माइनसमा डिसोसिएट हुन्छ हैन। सो यो KOH जति छ OH पनि त्यति नै बन्छ हैन, किनकि स्ट्रङ इलेक्ट्रोलाइट हो। सो यो भ्यालु हामीले राख्यो भने 0.001 भयो। अनि यसरी यो भ्यालु तपाईले क्याल्कुलेट गर्नुभयो भने आई थिंक यो कति आउँछ भन्दाखेरि 10 टु द पावर -3 आउँछ सायद है। 10 टु द पावर -3 हैन कि 3 चाहिँ आउँछ, 3 आउँछ। यो चाहिँ 10 टु द पावर -3 हो, त्यसलाई चाहिँ लग लिँदाखेरि 3 आउँछ है। सो POH को भ्यालु 3 आयो। अब हामीलाई pH निकाल्नु छ भने हामीले सिम्पली के गर्छौं, pH = 14 - POH गर्छौं है। सो यो भनेको 14 - 3 गर्दाखेरि 11 आउँछ। त्यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो है। सो हाम्रो POH को भ्यालु कति आयो, pH को भ्यालु कति आयो त? अप्सन नम्बर डी 11 चाहिँ आउँछ। अब अर्को क्वेशनमा जाम। सो अब यसमा के सोधेको छ त, pH अफ क्वेशन नम्बर 8 मा के छ, pH अफ 0.4 ग्राम सलिड भनेर भनिरहेछ। सलिड NaOH डिजल्भ इन 1 लिटर अफ वाटर। सो 0.4 ग्राम सलिड NaOH डिजल्भ गर्यो 1 लिटर पानीमा चाहिँ हैन। अनि त्यो सल्युसनको हामीलाई के सोधेको छ, pH सोधेको छ। यसमा चाहिँ हामीले 0.1 ग्राम चाहिँ NaOH चाहिँ डिजल्भ गर्यौं। यो चाहिँ हामीसँग कति थियो भन्दाखेरि 1 लिटर चाहिँ वाटर छ हामीसँग हैन। अब यसलाई कसरी गर्ने भन्दाखेरि हामीलाई pH निकाल्नको लागि अब यो भनेको फेरि बेसिक सल्युसन गिभन छ, OH वाला सल्युसन छ भने पहिला चाहिँ हामीले pH सिधै निकाल्न मिल्दैन। त्यसको लागि पहिला चाहिँ हामीले के निकाल्नु पर्यो, फर्स्ट स्टेपमा POH निकाल्छौं हैन। त्यसपछि pH लाई हामीले 14 - POH गरेर निकाल्छौं। अब यो POH कसरी निकाल्ने, यसको लागि हामीलाई OH- को कन्सन्ट्रेसन चाहियो हैन। OH- को कन्सन्ट्रेसन चाहियो। अनि यो कन्सन्ट्रेसन चाहिँ कसरी निकाल्ने त, त्यसको लागि हामीले सिम्पली मोलारिटी कति छ त्यो सल्युसनको त्यो निकाल्छौं। त्यो भनेको नम्बर अफ मोल्स डिवाइडेड बाइ के हुन्छ त, नम्बर अफ मोल्स डिवाइडेड बाइ भोल्युम अफ सल्युसन हुन्छ हैन, भोल्युम अफ सल्युसन। सो नम्बर अफ मोल्स अब कति छ त हाम्रो अहिलेको केसमा, अब हामीले चाहिँ 0.4 ग्राम लिएको छ। अनि यसको चाहिँ अब हाम्रो उ कति हुन्छ त, NaOH को हाम्रो मोलिकुलर मास कति हुन्छ भन्दाखेरि 23 अनि त्यो +16 अनि +1 गर्नु पर्यो। यो भनेको 40 आउँछ। सो 0.4 डिवाइडेड बाइ 40 चाहिँ भयो। यो भनेको ठ्याक्क भन्दाखेरि 1/100 चाहिँ आउँछ है। सो 1/100 भनेको 0.01 चाहिँ हो। सो नम्बर अफ मोल्स चाहिँ 0.01 भयो हैन। अनि डिवाइडेड बाइ भोल्युम कति छ त हामीसँग, भोल्युम भनेको 1 लिटर छ। सो यो गर्दाखेरि 0.01 नै आयो। यति मोलार हाम्रो कन्सन्ट्रेसन आयो हैन। सो अब यही भ्यालुलाई हामीले POH निकाल्न युज गर्छौं है। सो POH भनेको कति हुन्छ त, माइनस लग कन्सन्ट्रेसन अफ OH माइनस आयन हुन्छ हैन। सो यो भनेको कति आउँछ त, माइनस लग कन्सन्ट्रेसन OH को कति छ 0.01 छ भने यो सल्भ गर्दाखेरि हाम्रो ठ्याक्क चाहिँ POH चाहिँ 2 आउँछ हैन। अनि त्यसपछि pH निकाल्नु छ भने pH इक्वल्स टु कति हुन्छ त, 14 - 2 गर्नु पर्यो। सो यो इक्वल्स टु 12 चाहिँ आउँछ है। सो हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन नम्बर डी चाहिँ हुन्छ 12 है। सो अब फेरि हामी अर्को क्वेशनमा जाम। आई होप तपाईले यो क्वेशन पनि बुझ्नु भएको होला। अब यसमा के भनिरहेछ भन्दाखेरि क्वेशन नम्बर 9 मा इफ pH डिक्रिजेस फ्रम 5 to 2 भनेर भनिरहेछ हैन। द इन्क्रिज इन हाइड्रोजन आयन कन्सन्ट्रेसन, कति इन्क्रिज भयो हाइड्रोजन आयन कन्सन्ट्रेसनमा यदि pH चाहिँ 5 बाट 2 मा डिक्रिज भयो भने। सो यसलाई मैले कसरी लेख्न मिल्छ त, सिम्पली मैले के लेखे, pH हाम्रो सुरुको कति छ त, pH 1 भनेर भने 5 छ हैन। अनि त्यस्तै पछिको pH है, सेकेन्ड pH कति छ त, त्यो चाहिँ हाम्रो 2 छ है। अब यसको लागि मैले के लेख्न मिल्छ त, यो भनेको pH भनेको खासमा के हो, माइनस लग H+ को कन्सन्ट्रेसन हो। सो यो अब सुरुको कन्सन्ट्रेसन भनौं है, H+ को कन्सन्ट्रेसन। अब यसलाई चाहिँ 1 भनेर लेखौं।
सो यो गर्दाखेरि कति आउँछ भन्दाखेरि अब pH 5 छ भने H+ को कन्सन्ट्रेसन चाहिँ हाम्रो 10⁻⁻5 आउँछ हैन। H1 अथवा सुरुको कन्सन्ट्रेसन 10⁻⁻5। अनि त्यस्तै यहाँ हामीसँग सेकेन्ड केसको pH 2 छ भने यसमा चाहिँ हाम्रो H+ आयनको कन्सन्ट्रेसन कति आउँछ त 10⁻⁻2 चाहिँ आउँछ। सो अब हामीलाई यो भनेको सेकेन्ड केसको भयो। सो अब कति टाइम्स इन्क्रिज भयो त त्यसको लागि के गर्नु पर्यो, सिम्पली सेकेन्ड केसमा कति भयो H+ को डिभाइडेड बाइ फर्स्ट केसमा कति थियो। सो फर्स्ट केसमा हाम्रो H+ को कन्सन्ट्रेसन कति थियो, यो दुईटालाई डिभाइड गर्यो भने हाम्रो आन्सर चाहिँ आउँछ। सो यो 10⁻⁻2 भयो अनि यहाँ चाहिँ 10⁻⁻5 चाहिँ भयो। सो यसलाई सल्भ गर्नुभयो भने 10⁻3 चाहिँ आउँछ, त्यो भनेको 1000 टाइम्स हो है। सो 1000 टाइम्स हाम्रो कन्सन्ट्रेसन चाहिँ इन्क्रिज भयो। सो अब अर्को क्वेसन के छ हेरौँ। क्वेसन नम्बर 10 मा के छ त, द pOH अफ अ सल्युसन इज 6 भनेर भनिरहेछ हैन। pOH यदि 6 छ भने pH चाहिँ कति हुन्छ त। सो यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि हामीलाई pH को भ्यालु निकाल्नु छ हैन। pH को भ्यालु कति हुन्छ त्यो सोधेको छ अनि pOH को भ्यालु चाहिँ 6 दिएको छ। अब सिम्पल क्वेसन चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि pH प्लस pOH गर्दाखेरि कति आउँछ त 14 आउँछ हैन। सो अब pH निकाल्नु छ भने pH इक्वल्स टु 14 माइनस pOH भयो। अब 14 - 6 गर्दाखेरि 8 चाहिँ आउँछ है। pOH 6 छ भने pH चाहिँ 8 आयो। सो अप्सन नम्बर बी चाहिँ करेक्ट एन्सर भयो। अब नेक्स्ट क्वेसनतिर जाउँ। अब यो क्वेसन के छ, व्हेन अ 0.1 N सल्युसन अफ मोनोप्रोटोनिक एसिड भनेर भनिरहेछ है। मोनोप्रोटोनिक एसिड भनेको केही पनि हैन कि सिम्पली यसले एउटा H+ आयन दिन्छ भन्न खोजेको है, एउटा प्रोटोन दिन्छ भनेर भन्न खोजेको हो। अथवा यसलाई हामीले यसको बेसिसिटी पनि भन्न सक्छौँ है। बेसिसिटी 1 छ भनेर। हैज डिग्री अफ आयनाइजेसन 10% भनेर भनिरहेछ। द कन्सन्ट्रेसन अफ हाइड्रोक्सिल आयन भनेर सोध्यो है। अब पहिलो कुरा हामीलाई यो कन्सन्ट्रेसन केमा दिएको छ त, नर्मेलिटीमा दिएको छ है। एनमा दिएको छ भने यसलाई चाहिँ हामीले पहिला मोलारिटीमा लगाऊँ, किनकि pH अथवा pOH को क्वेसनमा हामीले जहिले पनि मोलारिटीको टर्म्समा राख्छौँ है कन्सन्ट्रेसन। सो m इक्वल्स टु कति हुन्छ त, नर्मेलिटी डिभाइडेड बाइ n फ्याक्टर हुन्छ हैन। यो तपाईले अब प्रिभियस हाम्रो भिडियोज हेर्नु भएको छ भने भोल्युमेट्रिक एनालाइसिसको, त्यसमा मैले डिटेलमै भनेको छु यो के हुन्छ m फ्याक्टर भनेको। सो नर्मेलिटी 0.1 छ। अब मोनोप्रोटोनिक एसिड छ भने त्यसले एउटा मात्र H+ दिन्छ। सो त्यसको n फ्याक्टर पनि 1 भयो। सो यो 0.1 मोलार नै आयो है। सो हाम्रो कन्सन्ट्रेसन मोलारिटीमा 0.1 नै आयो। अब चाहिँ हामीलाई अल्फाको भ्यालु दिएको छ है। डिग्री अफ आयनाइजेसन भनेको अल्फाको भ्यालु हो है, डिग्री अफ आयोनाइजेसन। यो चाहिँ विक इलेक्ट्रोलाइटमा हुन्छ है। विक इलेक्ट्रोलाइट कम्प्लिटली आयोनाइज हुँदैन। सो त्यसमा कति आयोनाइज हुन्छ त्यसलाई रिप्रेजेन्ट गर्ने एउटा टर्म भनेको डिग्री अफ आयोनाइजेसन हुन्छ। त्यसलाई चाहिँ हामीले अल्फा भन्छ। त्यो चाहिँ 10% भनेको 0.1 चाहिँ गिभन छ है, डिग्री अफ आयोनाइजेसन। अब यो दुईटै इन्फर्मेसन पछि हामीलाई सोधेको के छ त, हाइड्रोक्सिल आयनको कन्सन्ट्रेसन कति हुन्छ भनेर सोधेको छ। अब त्यो जुनसुकै एसिड छ हैन, त्यो एसिड चाहिँ डिसोसिएट हुँदाखेरि अब मानौँ यसको कन्सन्ट्रेसन हाम्रो सुरुमा C छ भने यो डिसोसिएट हुँदाखेरि एउटा H+ दिन्छ र अरु केही दिन्छ हैन, अरु केही दिन्छ, त्यसलाई हामीलाई त्योसँग मतलब छैन अहिले। सो कन्सन्ट्रेसन इनिशियल कन्सन्ट्रेसन मानौँ A को C छ भने अब सुरुमा H+ 0 नै हुन्छ अनि फाइनलमा हेर्दाखेरि विक इलेक्ट्रोलाइटको केसमा यो C - C अल्फा हुन्छ अनि यो चाहिँ C अल्फा हुन्छ है। सो H+ यो C अल्फा जति चाहिँ डिसोसिएट हुन्छ भनेर भन्छौँ। सो बाँकी कति रह्यो त C - C अल्फा अनि त्यही सल्युसनमा H+ चाहिँ कति छ त C अल्फा हुन्छ हैन। सो हाम्रो H+ कति आउनु भयो, H+ को कन्सन्ट्रेसन भनेको H+ को कन्सन्ट्रेसन चाहिँ हाम्रो C अल्फा हुने भयो। त्यो C को भ्यालु हामीसँग 0.1 छ, अल्फा को भ्यालु पनि 0.1 छ। यो भनेको 0.01 भयो, 0.01। सो यो गर्दाखेरि यो भनेको सिम्पली 10⁻⁻2 चाहिँ भयो है, 10⁻⁻2 भयो। अब चाहिँ हामीलाई pH निकाल्न गाह्रो नहोला। pH भनेको के हुन्छ, माइनस लग कन्सन्ट्रेसन अफ H+ आयन हुन्छ। सो यो माइनस लग
10 टु द पावर -2 भयो। सो pH को भ्यालु चाहिँ कति आयो त 2 चाहिँ आयो। सो POH चाहिँ कति हुन्छ, अथवा हामीले यसलाई POH निकालेर पनि हामीले POH भनेको 12 भयो हैन। अनि त्यसपछि हामीलाई कन्सन्ट्रेसन सोधेको छ हैन हाइड्रोक्सिल आयनको, त्यो भनेको OH को कन्सन्ट्रेसन सोधेको छ। OH को कन्सन्ट्रेसन चाहिँ 10 टु द पावर -12 हुन्छ। यही कुरालाई हामीले डाइरेक्टली यहाँबाट पनि निकाल्न सक्छौं है। PH+ को कन्सन्ट्रेसन इन्टु OH- को कन्सन्ट्रेसन चाहिँ अलवेज 10 टु द पावर -14 हुन्छ भनेर हामीलाई थाहा छ। अनि यसरी हामीलाई H+ को कन्सन्ट्रेसन 10 टु द पावर -2 छ अनि इन्टु OH- को कन्सन्ट्रेसन यो इक्वल्स टु 10 टु द पावर -14 हुनु पर्यो। सो यहाँबाट चाहिँ हामीले OH- को कन्सन्ट्रेसन इक्वल्स टु 10 टु द पावर -14 डिभाइडेड बाई 10 टु द पावर -2 भनेर भन्न सक्छौं। सो यो इक्वल्स टु 10 टु द पावर -12 चाहिँ हुन्छ। यसरी पनि निकाल्न सकिन्छ अथवा यसरी तपाईले POH निकालेर पनि गर्न सक्नुहुन्छ है। सो यसको करेक्ट एन्सर चाहिँ के हुने भयो त अप्सन नम्बर बी 10 टु द पावर -12। अब फेरि अर्को क्वेशनतिर जाउँ। अब यो क्वेशनमा के सोधिरहेछ, हाइड्रोक्सिल आयन कन्सन्ट्रेसन फर pH 10 टु द pH इक्वल्स टु 3 छ भने हाइड्रोक्सिल आयन त्यो भनेकै के हो त OH- आयनको कुरा गरिरहेछ। सो त्यो अब हामीले यसलाई कसरी गर्न सक्छौं, अगेन दुईटा अप्रोच हुन सक्छ। तपाईलाई pH 3 दिएको छ भने तपाईले POH चाहिँ 14 - 3 गरेर 11 निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि OH- को कन्सन्ट्रेसन भनेको 10 टु द पावर -11 भयो हैन। यसरी गर्दा पनि हुन्छ अथवा तपाईले सिम्पली पहिला H+ कै कन्सन्ट्रेसन निकाल्न सक्नुहुन्छ। त्यो भनेको कसरी निकाल्ने, pH 3 छ भने H+ को कन्सन्ट्रेसन 10 टु द पावर -3 हुन्छ र OH- को कन्सन्ट्रेसन चाहियो भने 10 टु द पावर -14 डिभाइडेड बाई 10 टु द पावर -3 गर्न सक्नुहुन्छ। त्यो पनि 10 टु द पावर -11 नै आउँछ। अब यसमा मैले धेरै डिटेलमा एक्सप्लेन गरेको छैन है, यो मैले कसरी हुन्छ त्यो भनिरहेको छु, किनकि तपाईहरुले अब यतिसम्म आउँदाखेरि बेसिक कुराहरू थाहा होला भन्ने अजम्पसन छ। इफ तपाईलाई त्यो बेसिक कुरा बुझ्न गाह्रो भएको छ अथवा बुझ्नु भएको छैन भने तपाईले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, मैले त्यसमा पनि छुट्टै भिडियो बनाउन सक्छु। सो त्यो चाहिँ तपाईले डिमान्ड गर्नुभयो भने मैले चाहिँ बनाउँछु है। सो अब नेक्स्ट क्वेशन हेर्ने हो भने के भन्दैछ, एन एक्वस सल्युसन अफ CuSO4 भनेर भनिरहेछ है। कपर सल्फेटको एक्वस सल्युसन कस्तो हुन्छ भन्दाखेरि अब यो चाहिँ हाम्रो एसिडिक नेचरको हुन्छ है, एसिडिक नेचरको हुन्छ। त्यसमा चाहिँ किन हुन्छ भन्दाखेरि यो Cu को हाइड्रोलाइसिसले गर्दा हुन्छ है, कपरको हाइड्रोलाइसिसले गर्दा। यो कपर सल्फेट तपाईहरुले अब ल्याबमा पनि बनाउनु भएको होला हैन, कपर सल्फेट चाहिँ ब्लू कलरको तपाईले सल्ट नै बनाउनु भएको होला सायद केमिस्ट्री ल्याबमा। अब यो चाहिँ एसिडिक नेचरको हुन्छ है। किन हुन्छ एसिडिक नेचरको, यो Cu आयनको हाइड्रोलाइसिसले गर्दाखेरि चाहिँ हुन्छ है। सो अब हाम्रो नेक्स्ट क्वेशन के छ, MgCl सोलुसन अफ MgCl2 इन वाटर हैज अ pH। अब MgCl2 को सोलुसन छ भने त्यसको pH चाहिँ के हुन्छ त, पानीमा त्यसको हामीले सोलुसन बनायो भने pH के हुन्छ। अब यसमा पनि हाम्रो यो सोलुसन चाहिँ एसिडिक नेचरकै हुन्छ। यो पनि यो किन भन्दाखेरि Mg को हाइड्रोलाइसिसले गर्दा है, Mg को हाइड्रोलाइसिसले गर्दा एसिडिक नेचर हुन्छ। सो त्यही भएर अब एसिडिक नेचर छ भने pH डेफिनेटली लेस देन 7 चाहिँ हुनु पर्यो। सो अप्सन ए चाहिँ एन्सर हुन्छ यसको। त्यसपछि अर्को क्वेशन भनेको एन एक्वस सल्युसन अफ सोडियम एसिटेट भनेर सोधिरहेछ हैन। अब सोडियम एसिटेट तपाईलाई थाहा छैन भने यो भनेको CH3COONA हुन्छ हैन, सोडियम एसिटेट। अनि यो बन्न चाहिँ कसरी बन्या हुन्छ भन्दाखेरि CH3COOH प्लस NaOH लाई रियाक्ट गराउनु भयो भने यो चाहिँ सल्ट बन्छ है, सोडियम एसिटेट सल्ट बन्छ। सो अब हेर्नु त यो कस्तो खालको एसिडिक छ त, एउटा यो चाहिँ CH3COH भनेको वीक एसिड हो र NaOH भनेको स्ट्रङ बेस होइन। अब वीक एसिड स्ट्रङ बेस लिएर बनाउनु भयो भने डेफिनेटली त्यो सल्युसन चाहिँ बेसिक नेचरको हुन्छ है। सो बेसिक भनेको अब न्यूट्रल भएन, वीकली एसिडिक, स्ट्रङली एसिडिक र एउटा अल्कलाइन छ हैन। अल्कलाइन भनेकै बेसिक। अब यहाँ बी र डी अप्सन चाहिँ उस्तै लाग्न सक्छ, वीकली एसिडिक भनेकै स्ट्रङ बेस अथवा अल्कलाइन हुन्छ कि। सो तर हामीलाई चाहिँ बेस्ट अप्सन चुज गर्नु पर्यो हैन। अब अल्कलाइन नै दिएको छ भने अल्कलाइन चाहिँ बेस्ट अप्सन हुन्छ है। सो अब हाम्रो अर्को नेक्स्ट क्वेशन भनेको के छ त, एन एक्वस सल्युसन अफ
एल्युमिनियम सल्फेट भनेर भनिरहेछ है। एल्युमिनियम सल्फेट सोज। अब एल्युमिनियम सल्फेटको एक्वस सल्युसनले कस्तो खालको रियाक्सन चाहिँ सो गर्छ त? अब यसको चाहिँ हाम्रो एल्युमिनियम सल्फेट भनेको Al2SO4 होल थ्राइस चाहिँ हुने भयो हैन। Al2SO4 होल थ्राइस। सो SO4 भनेको कहाँबाट आउन सक्छ त? H2SO4 बाट आउँछ हैन। H2SO4 भनेको एउटा कस्तो खालको एसिड हो त? एउटा स्ट्रङ एसिड हो हैन। अनि त्यस्तै यो Al कहाँबाट आउँछ भन्दाखेरि एल्युमिनियम हाइड्रोक्साइडबाट आउँछ। AlOH होल थ्राइस हुन्छ। सो अब यो चाहिँ कम्पेरेटिभली विकर बेस हो है। बेस चाहिँ विक छ अनि एसिड चाहिँ स्ट्रङ छ। सो अब डेफिनेटली यसले जुन रियाक्सन देखाउँछ त्यो एसिडिक नेचरको हुन्छ किनकि हामीसँग स्ट्रङ एसिडको प्रेजेन्स छ है। र त्यस्तै अब हाम्रो आजको लास्ट क्वेसन भनेको एन एक्वस सल्युसन अफ अमोनियम एसिटेट। अमोनियम एसिटेटले कस्तो खालको देखाउँछ त? अमोनियम एसिटेट भनेको हाम्रो के हुने भयो त? COONH4 चाहिँ हुने भयो। अब फेरि यो बन्न चाहिँ कसरी बन्छ त? CH3COOH एसिड अनि प्लस NH4OH बेस कम्बाइन भयो भने अमोनियम एसिटेट चाहिँ बन्छ हैन। CH3CONH4। अब यो कस्तो खालको एसिड छ? यो एउटा विक एसिड छ र यो बेस कस्तो खालको छ भने यो पनि एउटा विक बेस नै छ। अब दुईटै विक छ भने त्यो कस्तो खालको हुन्छ त? न्यूट्रल खालको सल्युसन चाहिँ हुन्छ है। सो यसको एन्सर करेक्ट एन्सर चाहिँ अलमोस्ट न्यूट्रल खालको हुन्छ। सो आज हामीले डिफ्रेन्ट टाइप्स अफ आयोनिक इक्विलिब्रियमको क्वेसनहरू गऱ्यौँ हैन। अब यसमा तपाईलाई मेनली इन्ट्रान्स बेसिसमा चाहिँ तपाईलाई सिम्पली pH को कुराहरू सोध्न सक्छ हैन। pH pOH को कुराहरू अनि त्यस्तै तपाईलाई अर्को इम्पोर्टेन्ट भनेको सल्युबिलिटी प्रोडक्टको क्वेसन सिम्पल चाहिँ आउन सक्छ है। सल्युबिलिटी प्रोडक्टको बारेमा त्यो कुरामा पनि फोकस गर्नु होला। अनि यो यस्तो खालको क्वेसनहरू गर्दाखेरि सल्युसन कस्तो नेचरको हुन्छ त्यो गर्दाखेरि जहिले पनि जुन सल्ट अथवा जे बनेको छ त्यो कसरी बन्यो त्यो कुरालाई चाहिँ फोकस गर्नु होला है। स्ट्रङ एसिड छ कि विक बेस छ कि विक एसिड छ कि के छ त्यही अनुसारको हाम्रो सल्युसन पनि हुन्छ। सो यस्तो खालको क्वेसन तपाईले प्रिपेयर गर्नुभयो भने तपाईले मोस्ट प्रोबेबली यो आयोनिक इक्विलिब्रियम चाहिँ गर्न सक्नुहुन्छ। आई होप तपाईहरुले यो भिडियो युजफुल पाउनु भएको होला र युजफुल पाउनुभयो भने यसलाई लाइक गर्नुहोस् र युजफुल पाउनु भएन भने यसलाई डिसलाइक गर्नुहोस् र के फिडब्याक दिन चाहनुहुन्छ त्यो कमेन्टमा लेख्नुहोस्। र यस्तै भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। सो थ्यांक यू सो मच फर वाचिङ।